तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिपे। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। अश्लील भिडियो बनाएको आरोपमा सूर्य विनायक नगरपालिका 5 कटुन्जेबाट पक्राउ परेका 3 छुटेका छन्। पीडित भनिएकी युवतीले किटानी जाहेरी नदिएपछि महानगरीय प्रहरी बेर्ता जगातीले उनीहरूलाई छाडेको हो। यसअघि हिजो साँझ चुम्बन गरेको दृश्य कैद गरेको भन्दै डिजिटल डिलिट गर्न माग गर्दै पीडित युवतीले महिला सेलमा मौखिक उजुरी दिएकी थिइन्। लगती प्रहरीले सिन्धुली दुधौली नगरपालिका 6 घर भई हाल ललितपुर लुब बस्ने 19 वर्षीय अर्जुन अधिकारी, सोही ठाउँ घर भई काठमाडौँ कपन बस्ने 19 वर्षीय शान्तिराम दनुवार र 20 वर्षीय राजीव थनेत दनुवारलाई पक्राउ गरेको थियो। करिब 20-25 सेकेन्डको क्लिप रहेको थियो। आफूहरूले मुद्दा चलाउन खोजे पनि पीडितले जारी नदिएका कारण कारवाही गर्न नसकिएको जगातीका डिएसपी चक्रराज जोशीले बताउनु भएको छ।